सभापतिज्यू जनसाहित्यकार श्री हरिवार श्रेष्ठज्यू जनप्रतिनिधिज्यूहरू सांस्कृतिक सर्जक तथा विद्वत वर्ग अतिथिज्यूहरू र समस्त मजदुर किसानहरू मेरो कविताको नाम छ मर्नु अघि मर्नु अघि मैले केही गर्ने सोचेको छु भन्ने अर्थ छ यसको <coughs> देशको अवस्थाको बारेमा सालिन्दा र दैनिक जसो चर्चा हुन्छ जुन निराशाजनक छ त्यही निराशाबाट उत्पन्न भएको मेरो कविता हो कतिलाई यो अराजक पनि लाग्न सक्छ तर त्यो मेरो मानसपटलको अवस्था नै हो त्यसकारण म यसरी वाचन गर्न चाहन्छु मर्नु अघि तिमीहरूलाई एक मार्छु दुई मार्छु सिसा कलमले घोची घोची मार्छु अथवा घुएत्रो हानेर मार्छु डिस्कोमा लुकेका छौ भने घुएत्रो हानेर मार्छु तर मार्न त मार्छु मार्छु अथवा मर्नु अघि बेसरी न्याक्नु छ कसैलाई त्यसपछि ड्याममा हान्ला प्रहरी मलाई तर ढल्ने छैन म ठिङ्ग उभिरहने छु आड लिएर लाखौँ किनभने हामीहरूलाई हजार बार मारिरहने तिमीहरू नै त हौ त्यसकारण तिमीहरूलाई म मा एक मार्छु दुई मार्छु तिन मार्छु ओ नयाँ राजाहरू हो दास प्रशासकहरू भुले ठेकेदारहरू काला व्यापारीहरू तिमीहरूको अन्तिम इच्छा के छ धन्यवाद